हेलो नमस्ते वेलकम टु माई च्यानल डियर आर्ट। आज म हजुरहरूलाई पेन्टिङ कसरी बनाउने हो, स्टार्ट कसरी गर्ने हो भनेर सिकाउने छु र यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर सिकाउने छु। सुरुमा हजुरले यहाँ देखाए जस्तो ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। त्यस पछाडि मैले यहाँ स्केच बनाउन लागेको छु। यो स्केच हजुरले ब्रसबाट पनि बनाउन सक्नुहुन्छ। यदि हजुरलाई गाह्रो हुन्छ भने हजुरले पेन्सिलबाट गरेर अनि ब्याकग्राउन्डहरू मिलाएर चाहिँ स्केच गर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ मलाई सजिलो हुने भएको कारणले मैले यहाँ नाइफबाटै गरेको छु। तपाईँले यसरी हिमाल बनाएर अनि हिमालको चाहिँ ब्याकग्राउन्डहरू अथवा हिमालको डार्क साइडहरू चाहिँ यसरी बनाउने पहिला। साथीहरू यसरी बनाइसकेपछि अब हामीले यो हिमालको घाम लागेको ठाउँ हाइलाइटहरू बनाउँछौँ विथ येल्लो एकर भन्ने कलरबाट। यसरी तपाईँले हाइलाइट यसरी गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। हाइलाइट चाहिँ हामीले माथिबाट सुरु गर्छौँ र यसरी हाइलाइट गराउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अल्टरनेट तरिकाले राख्नुपर्दछ। अल्टरनेट तरिकाले लाइटहरू राख्नुपर्दछ र तल बिस्तारै जाँदाखेरि चाहिँ तपाईँको लाइट कलरहरू अलिक डिम बनाउँदै जानुपर्दछ र त्यस पछाडि मिडियम कलरहरू यसरी राख्न सक्नुहुन्छ हल्का टच गरेर र तलसम्म पनि यसरी गरिसकेपछि अनि पेन्टिङ चाहिँ अलि रियलिस्टिक र 3D सेपिङमा 3D जस्तो देखिन्छ। अब नेक्स्ट चाहिँ हामीले हिमालको साडो बनाउँछौँ। यसरी वाइटसँग हल्का डार्क कलरलाई युज गरेर मिक्स गरेर चाहिँ हामीले यसरी हिमालको स्याडो बनाउँछौँ। यसरी बनाउँदाखेरि चाहिँ पेन्टिङ चाहिँ 3D जस्तो बन्छ। यसरी तपाईँले बनाइसकेपछि अब क्लाउड बनाउन सक्नुहुन्छ। क्लाउडको लागि चाहिँ तपाईँले येलो कलर प्लस टाइटानियम वाइट मिक्स गरेर बनाउन सक्नुहुनेछ। यसरी तपाईँले क्लाउड बनाएपछि र क्लाउडको पछाडि पनि हल्का मिडियम साइज यो क्लाउडको वाइट पार्ट भयो। त्यसपछि अलि टाढा जाँदाखेरि ओरेन्ज कलर, त्यसपछि अलिकति टाढा जाँदाखेरि अलिकति डिम गरेर तपाईँले चाहिँ अलिकति क्लाउडलाई पनि 3D सेपमा बनाउन सक्नुहुनेछ। यसरी बनायो भने चाहिँ तपाईँको पेन्टिङ चाहिँ अझ राम्रो हुन्छ र अझ आकर्षक देखिन्छ। यसरी हामीले बनाइसकेपछि साथीहरू हामीले अब यहाँ एउटा पहाड बनाउँछौँ र पहाडमा चाहिँ पुल भएको यसरी बनाएको छु। मैले यो जम्प गरेको छु किनभने यो सजिलो छ। हजुरले पनि बनाउन सक्नुहुन्छ। पहिला पेन्सिलको स्केच गरेर त्यस पछाडि हजुरले पेनको युज गरेर त्यसपछि डाइरेक्ट ब्रसले युज गरेर बनाउन सक्नुहुन्छ। पुल बनाउँदाखेरि त साथीहरू अगाडिपट्टिको साइड अलि बाक्लो र पछाडिको साइड अलि पातलो बनाउनु यो, किनभने यसले चाहिँ तपाईँको चाहिँ त्यो टाढाको भन्ने बुझिन्छ र हल्का बादलहरूको इफेक्टले गर्दा चाहिँ पातलो देखिएको जस्तो फिलिङ्सहरू ल्याउन सकिन्छ। यसरी गरिसकेपछि साथीहरू मैले हिमालको जुन स्याडो पार्टको कलर थियो त्यसलाई मैले यहाँ लगाएको छु। यसरी लगायो भने चाहिँ हिमालको कलरसँग यो ल्यान्डको कलर चाहिँ ब्यालेन्स हुन्छ। यसरी चाहिँ पेन्टिङ चाहिँ राम्रो देखिन्छ। यसरी मैले त्यो गुम्बाको डार्क साइडमा पनि स्याडो साइडमा पनि राखेको छु र त्यस पछाडि मैले येल्लो ओकरले हाइलाइट कलर लगाएको छु। अब हाइलाइट कलर लगाएपछि मैले हल्का यहाँ चाहिँ मिडियम कलर ओरेन्जले लगाउँछु किनभने त्यो पनि हिमालमा भएको कारणले अनि स्काईमा भएको कारणले यसको रिफ्लेक्सन पनि के हुन्छ, जमिनमा हुन्छ।
त्यसकारणले मैले यो कलर लगाएको छु। र गुम्बामा पनि घामको रिफ्लेक्सन आउने भएको कारणले मैले यहाँ हाइलाइटको लागि येलो कलर लगाएको छु। हेर्न सक्नुहुन्छ हजुरले। साथीहरू, अब मैले यो बनाइसकेपछि मैले यहाँ अब एउटा ट्रेकिङ गरेको मान्छे बनाउँछु। हिमालको साइज अलि ठाडो छ र गुम्बाको साइज पनि ठाडो अलिकति लाम्चो भएको कारणले मैले यो ट्रेकिङ गर्ने मान्छे पनि मैले चाहिँ अलिकति लाम्चो बनाउँछु। हेर्न सक्नुहुन्छ यो कसरी बनाउने हो। पहिला हजुरले चाहिँ इमेजिन गर्नुपर्छ त्यसको हाइट कति राख्ने, त्यसको खुट्टा कति लामो राख्ने, त्यसको खुट्टाभन्दा माथिको पार्ट कति लामो राख्ने हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ ब्ल्याकमा चाहिँ रेड र ओरेन्ज कलर मिक्स गरेर एउटा डार्क, एउटा मिडियम डार्क हुन्छ त्यो युज गरेर बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले पहिला पेन्सिलले ट्राई गरेर धेरै पटक ट्राई गरेर प्र्याक्टिस गरेर तपाईँले यसरी ब्रसबाट बनाउन सक्नुहुन्छ। तर डाइरेक्ट ब्रसबाट बनाउँदा चाहिँ यो गाह्रो हुन्छ। साथीहरू, मैले चाहिँ यहाँ ट्रेकिङ गरेको व्यक्ति दुईटा बनाउँछु, एउटा जमिनमा एउटा चाहिँ पुलमाथि। किनभने पुल मात्रै बनाएर पुलमा मान्छे अथवा ट्रेकिङ गरेको नबनायो भने राम्रो देखिँदैन। त्यस कारणले मैले यहाँ एउटा ट्रेकिङ गरेको मान्छे बनाएँ भने यसले चाहिँ अझ राम्रो देखिन्छ, पेन्टिङलाई राम्रो देखाउँछ र पुलमा हिँडेको गरेको जस्तो देखायो भने अझै एट्र्याक्टिभ देखिन्छ। यस पछाडि मैले यो ट्रेकिङ गरेका मान्छेहरूलाई चाहिँ मिडियम कलर र चाहिँ हाइलाइट गरेर यसलाई अझ घाममा चाहिँ घामको रिफ्लेक्सन आएको जस्तो बनाउँछु। साथीहरू, अब हाम्रो पेन्टिङ लगभग सकिन लागेको छ। यहाँ मैले हजुरलाई गुम्बामा चाहिँ
बुद्धको फ्ल्याग भएको बनाएर देखाउँदैछु। तपाईले हेर्न सक्नुहुन्छ। पहिला मैले पहेँलो राखेको छु, त्यसपछि हरियो राखेको छु, त्यसपछि मैले यहाँ रातो लगाएको छु, त्यसपछि सेतो लगाएको छु अनि नीलो लगाएको छु। यसरी लगाएपछि अझै एट्र्याक्टिभ पेन्टिङ बन्छ। सो साथीहरू, हाम्रो पेन्टिङ बनेर रेडी भएको छ। हेर्न सक्नुहुन्छ पेन्टिङ तपाईलाई कस्तो लागेको छ। साथीहरू, यदि हजुरहरूलाई चाहिँ पेन्टिङ गर्ने तपाईको इच्छा छ, सानैबाट पेन्टिङहरू बनाउने तपाईको इच्छा रहेको छ, तर तपाईले चाहिँ पेन्टिङ कसरी बनाउने हो भन्ने कुनै आइडिया छैन भने तपाईले डियर आर्ट च्यानलबाट अपकमिङ भिडियोहरूबाट तपाईले लेसन सिक्न सक्नुहुन्छ। यसमा म तपाईलाई सजिलो तरिकाले एकदम बुझाउने तरिकाले चाहिँ अझै अपकमिङ भिडियोहरूमा चाहिँ सिकाउने छु। र सुरुमा चाहिँ हजुरहरूले यो पेन्सिलले बनाउनु होला पेपरमा, त्यसपछि अनि पेनले बनाउनु होला। पेनले बनाइसकेपछि तपाईले कलर युज गर्नु होला, किनभने पेन्टिङ बनाउँदा सबैभन्दा इम्पोर्टेन्ट भनेको स्केचिङ हो। स्केचिङ राम्रोसँग बनाउन तपाईलाई आउँदैन भने तपाईले पेन्टिङ राम्रोसँग गर्न सक्नु हुँदैन। सो तपाईलाई कन्फिडेन्ट पनि आउनका लागि तपाईले धेरै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ।